हेलो आज हामीसँग को हुनुहुन्छ? हेलो भन्दिन न एकचोटी अनुहार देखाए हो ल आज हामी यहीँनिर गफ गर्दै जान्छौँ है। अब रचनाजीको रचनाजीलाई चाहिँ स्वागत छ होइन, हाम्रो आफ्नै अनलाइन हो होइन। थ्याङ्क यू। जाँदा जाँदै फर्स्टमै गीत सुन्नु पर्ला जस्तो छ। पहिल्यै होइन, खास एक्चुली अब यहाँनिर बल्ल अब एकछिन पहिला टोका सुकेर लभ गरौँ होइन। तपाईँ किडन्याप हुनुभयो ल क्या इग्नोर डर लागेन के कुराले चाहिँ डर लागेन भन्नु त, बच्चा देखेर आउनु के हो खै, कति क्युट नानी हो, बाबु हो, बाबु हेलो। अनि ल रचनाजी, सर्वप्रथम त तपाईँलाई स्वागत छ काठमाडौँमा। मेरो नाम चाहिँ प्रदीप बास्तोला र पछाडि बसेको ब्युटिफुल लेडी मेरो वाइफ अनि ब्युटिफुल किड मेरो छोरो होइन। हामी चाहिँ आफ्नै अनलाइनमा छौँ, यसै रमाइलो कुराकानी अब आज तपाईँबाट सुरु गर्दैछौँ। यस्तो खालको एउटा यात्रा पनि हो होइन जिन्दगी। तपाईँ झापामा हुनुहुन्थ्यो, काठमाडौँमा आइसक्नुभयो, रेकर्डिङको सिलसिलामा आउनुभयो होइन। कस्तो हुँदैछ त रेकर्डिङ, कतिको व्यस्तता छ? यो चाहिँ भर्खर भर्खर स्पोन्टेनियस आइडिया होइन, उहाँलाई ढिलो पनि भइरहेको थियो अनि इन्टरभ्यू पनि लिनु थियो अनि अब बच्चासँग बाहिर लिनु भन्दा पनि बरु गाडीमै गफ गर्दै गयो भने ठिक छ। तपाईँको लागि एक दुईवटा सरप्राइजहरू पनि आउँदैछ होला होइन। एउटा तपाईँको मैले गीत सुन्दाखेरि त्यो मनबाट यस्तो मजाले गाउनुभयो कि होइन, मेरो त्यो छोराले पनि सक्दैन होला गाउनु अहिले, त्यो जुन भित्रबाट निस्किन्छ नि इनोसेन्स, त्यो चाहिँ अब खास के हो एउटा सिङ्गरको लागि त्यो सङ्गीतमा अथवा सुरमा इनोसेन्स बनाइराख्ने चिज चाहिँ जस्तो लाग्छ तपाईँलाई? केले चाहिँ इनोसेन्स, त्यो सुनिन्छ नि कसैको स्वरै सुन्दा रिस उठ्ने हुन्छ, कसैको स्वरै सुन्दा माया लाग्ने हुन्छ नि त, त्यो माया लाग्ने स्वर भन्छ त्यो, त्यसको राज चाहिँ के हो खास भन्नु त? तपाईँ चाहिँ कसरी हुर्किनु भयो अथवा त्यो चाहिँ तपाईँमा कसरी आयो जस्तो लाग्छ भन्नु त? ब्याकग्राउन्डमा मतलब फ्यामिलीमा कोही हुनुहुन्थ्यो, फ्यामिली ब्याकग्राउन्डमा आफै आयो होला नि। अब कसरी आयो भन्नु, मैले त म यस्तै छु, अब यस्तै मन पराउनुहुन्छ होइन मलाई त। अब म मेकअप गरेर हिँडेँ भने होइन, त्यसरी हिँडेँ भने मन पराउनु, यो कालो टिका लगाएको सबैले मन पराउनुहुन्छ। क्लास फोरदेखि गाउन सुरु गर्नुभयो भन्नुभयो है? हजुर। हामी अहिले जाने चाहिँ कहाँ हो? यताबाट जाने कुन लेन समात्ने भन्ने त पऱ्यो नि त, ठ्याक्कै छुट्टिन्छ नि त बाटोमा यस्तो छ। एनिवे काठमाडौँ कस्तो लाग्यो त? पहिला पनि देखेको होइन, झापाबाट फर्स्ट टाइम काठमाडौँ आउँदा चाहिँ के फिल गर्नुभएको थियो हजुर? ए मलाई त कस्तो धुलो धुवा मन परेको थिएन होइन, धुलो धुवाले चाहिँ। अनि तर गीतहरू गाउँदा रेकर्डिङहरू गर्दा होइन सुटिङ गर्दा चाहिँ एकदम रमाइलो लाग्यो। फेरि सुटिङ गर्ने ठाउँहरू कति राम्रो राम्रो हुँदो रहेछ यता पाहाडतिर होइन, यो बाटोमा चाहिँ धुलो धुवा धेरै हुँदो रहेछ क्या। सबैभन्दा मन परेको ठाउँ चाहिँ पाहाड हो तपाईँलाई? सबै पाहाडै पाहाड मनपर्छ, यहाँको त तराईबाट आउनु भएको भएर होइन। झापामा चाहिँ सबैभन्दा मनपर्ने कुरा के छ तपाईँको भन्नु न? मलाई झापामा त सबै आफ्नै घर मनपर्छ। आफ्नै घर भए पनि वाह, त्यो पनि क्या बात, क्या बात छ। आफ्नै घर भएर आफ्नै घर भएर मनपर्छ है। अहिले कति समय जति बाँकी छ होला तपाईँको बिहे हुनलाई जस्तो लाग्छ, गेस गर्नुभयो? मेरो बिहे हो
हुनलाई कति जति टाइम अझै कुर्नुहुन्छ लिनुहुन्छ तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ भन्नु त एघारमा अनि ल जीवनमा कति स्ट्रगल भनेको के हो जस्तो लाग्छ तपाईँलाई स्ट्रगल भनेको गर्दै जाने कुरा हो होइन के हो जस्तो लाग्ने त्यही हो त्यो त्यही हो भन्ने चाहिँ मेरो बानी नै छ होइन मलाई भन्न आएन भने त्यही भन्छु छोटो मिठो अनि सटिक सिधा उत्तर दिनुहुँदो रहेछ आज चाहिँ अमृताले हो प्राय सधैँ इन्टरभ्यू लिने अमृताकै दुई चारवटा क्वेसन आओस् भन्ने चाहिँ चाहन्छु म तर उहाँकै बारेमा कुरा गरौँ आज फर्स्टमा एउटा गीत पनि सुनौँ न तपाईँले चाहिँ जे चटपटे बनाउँदै गर्दाखेरि माइक्रो लिङ्कले लिनुभएको थियो एउटा इन्टरभ्यू होइन भोलिले लिनुभएको थियो तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीत सुनौँ न कस्तो मिठो गाउनु भएको थियो हजुरले तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाओ मलाई निठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मोटो मेरो पनि वाह क्या बात छोरा चुबा तपाईँलाई एउटा प्रस्ताव राखौँ भन्नाले अफकोर्स तपाईँलाई अब लभको प्रस्ताव तपाईँ राख्दिनँ होइन रेट खाएँ तपाईँ अझै फेरि उमेर पनि अलि मतलब अझै बाँकी नै छ तपाईँलाई प्रेमसँग यो हुनलाई अथवा के छ तपाईँको आफ्नो व्यक्तिगत तर एउटा गीत मसँग डुएट गाउनुहुन्छ तपाईँ तपाईँको लागि कता कता फिट हुन्छ जस्तो लाग्यो भाइ तपाईँ मेरो परिचय दिनुपर्दा चाहिँ म पनि एउटा सङ्गीतकर्मी हो होइन अब चारवटा जति फिल्म भयो मैले गरेको गीत चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन होला नशा हो यो कलिउडको नशा सुन्नु भएको छ सुनेको जस्तो लाग्यो अनि काली काली भन्ने सुन्नुभएको छ काली काली ए भन्छन् सबै जादुगर नि मलाई अनि त्यो त्यो पनि छैन ए काली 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 पनि छैन उसो भए यो सुन्नु भएको छ अस्तिको रातिको कुरा सहरभरि नशाको मात्मा परि इन्दिरा जोशीले गाएको त्यो पनि सुन्नु भएको छैन एनिवे म एउटा फ्लप म्युजिसियन हो भने त्यहाँबाट थाहा हुन्छ मेरो गीतहरू हिट भएको छैन होइन मैले गएको फोटो फेरिमा नसुन्ने पनि त धेरै हुन सक्नुहुन्छ नि होइन त्यस्तो हुँदैन त्यो एकदम ठिक छ तपाईँको विचार मलाई जान्नु थियो त्यसमा खुसी लाग्यो हामीले गाउनुपर्ने गीत चाहिँ यस्तो छ तपाईँले म गाउँछु तपाईँले फलो गर्न सक्नुहुन्छ यसै सुनाइदिउँ थोरै गाउ भन्छन् सबले गाउँमा कुन भाका थाले मात्र के मेरी आमै लौ हेर सबै रमाका गाउनु त गाउ भन्छन् सबले गाउँमा कुन भाका थाल्या मात्र के मेरी आमै लौ हेर सबै रमाका साइली पिपल चौतारी कान्छी बनन दौतारी अब तपाईँले भन्दा साइला भन्नु पर्यो होइन यो चाहिँ डुट हुन्छ केटा र केटी मिलेर गाउने होइन गीत अरेन्ज हुँदैछ अब यो चाहिँ तपाईँसँग अब आज मैले पनि यसरी प्रश्न सोध्ने मौका पाएँ प्रत्यक्ष भेट्न पाएँ होइन खुसी लाग्यो तपाईँको आफ्नो जीवनको सङ्घर्ष भन्दा पनि जीवनको यात्रा चाहिँ एकदमै रमाइलो छ उसलाई पनि अहिले रमाइलो लागिरहेको छ एकदमै रमाइलो छ तपाईँको जीवनको यात्रा अहिले भर्खर सुरुवात गर्दै हुनुहुन्छ र सुरुवाती दौरमै यतिको राम्रो एउटा एक्सपोजर पाउनु भएको छ होइन मिडियाहरूबाट त्यो एकदमै मलाई पनि खुसी लागेको छ एक दुईवटा चाहिँ तपाईँलाई मनपर्ने जनर भन्नु न कस्तोमा चाहिँ प्रायः गाउनुहुन्छ ए छोरा बसाउ त त्यसलाई उता आधुनिक गीतहरू मैले मलाई मनपर्ने चाहिँ पुरानो खालको गीतहरू एकदम मनपर्छ होइन अहिले चाहिँ तर गाउन चाहिँ मैले पप र रक चाहिँ गाउँदिनँ तर अरू गीत चाहिँ गाउँछु यस्तो डान्सिङ गीतहरू पनि गाउँछु होइन गाउन चाहिँ गाउँछु तर लोकगीत
यो अहिले मैले भनेको गीत तपाईँलाई कस्तो छ, गाउँ जस्तो लागेछ कि? हजुर, राम्रो छ, मलाई मन पर्यो। गाउनुहुन्छ यो गीत? हजुर। मसँग ट्युट गाउनुहुन्छ त? हजुर। ल ठिक छ, अब तपाईँको पारिश्रमिक के कसो छ त्यो हामी अफ द क्यामेरा सल्लाह गरौँ ल, होइन, डिस्कस गरौँ ल। प्लिज झापामा जन्मिनु भएको होइन? म तेह्रथुममा। तेह्रथुममा कसरी झापा आइपुग्नु भयो, कस्तो हुनुहुन्थ्यो बच्चा बेलामा हजुर, अलिकति बताइदिनु न। मलाई झापा आएको त थाहा नै छैन पाहाडबाट, होइन, तर नर्सरी नै यतै पढेको, झापामै पढेको, नर्सरीदेखि नै पाहाडबाट आउँदा चाहिँ मलाई यादै छैन केही पनि सानोको। घरमा को को हुनुहुन्छ? मम्मी बाबा हुनुहुन्छ, दिदी बहिनी, म। सुरुमा काठमाडौँ कोसँग आउनुभयो गीत गाउने भनेर रेकर्ड गर्नको लागि? बाबासँग आएको थिएँ, हाम्रो बसन्त सापकोटा अङ्कलले पुऱ्याउनु भएको थियो। ए हजुर। अनि बाबासँगै आएको थिएँ। पहिलो गीत रेकर्ड भइसकेपछि घरमा के भन्नुभएको थियो, कस्तो लाग्यो, के थियो रेस्पोन्स? अब घरमा त अब गाइरहेको थिएँ, त्यस्तो वास्तै गर्नुहुन्न थियो। अनि अब त्यो गीत रेकर्ड हुँदा चाहिँ हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो, होइन, उहाँहरूले नि अब इन्टरभ्यू हेर्दाखेरि चाहिँ त्यो 3, 2, 1 को भनेको त्यो याद गर्नु भएको थियो। अनि त्यो रुमाला चिनो भन्ने गीत रेकर्ड भएको थियो बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीतमा। एकदम खुसी भएको थियो त्यो फर्स्ट गीत रेकर्ड हुँदा। कोही कोही बेला हामीलाई अब त्यो के भन्छ देखाउनुहुन्थ्यो नि, प्रोजेक्टरबाट देखाउनुहुन्थ्यो क्या, अनि मेरो इन्टरभ्यू पनि देखाउनुहुन्थ्यो क्या एउटा साथीहरू सँगै हुँदाखेरि। ए बसन्त दाईको गीतमा त म पनि नाचेको छु नि, तिम्रो फिगरको काकोला भन्ने गीत थाहा छ तपाईलाई? नाच्नु भएको छ? ल त्यो फिल्म नै हो, त्यो भिडियोको म फिल्मको एक्टर हो, हैन। अनि ल त्यो गीत एउटा गाइदिनु न, आउँछ याद छ? गीत त आउँछ। नजरले हान्छु अंकुश तिमीलाई, सम्हाली राख जुनी जुनीलाई, तेरो भइमा खलाउने यो होला, किन गर्छौ आनाकानी भइसक्यो बेला, तिम्रो फिगर मेरो फिगरको काकोला। आहा वाह, सही होला, गजब गजब। एउटा तपाईलाई मन पर्ने गीत गाइदिनुस् न यसै प्लिज, एउटा रिक्वेस्ट मलाई। म फोटो फिल्ममा गाउँछु है। ए श्योर, मलाई एकदम मन पर्छ। चर्किएको आइना सरी फुट्यो हाम्रो माया, तिमले घात गरेपछि टुट्यो हाम्रो माया, चोख माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिरिममा कहिले मिलन कहिले बिछोड, माया फिरिममा फोटो फिरिममा आफ्नै पसल थियो त्यो हजुरले चटपटी बनाउनु, हाम्रै घर अगाडि नै थियो त्यतिखेर, तर बन्द भइसक्यो, 2 वर्ष अगाडि बन्द भइसक्यो। ए हजुर। तपाईँ काठमाडौँ पहिलो चोटि कुन सालमा आउनुभयो? राम्रो गीत गाउने तर हल्का कापेको भएर ऊ भएको थियो नि हजुरलाई, एकदम स्टेजमा चाहिँ डर लाग्थ्यो, तर पनि एकदम माया गर्नुभएको थियो दर्शकहरूले चाहिँ। अब 3 चोटिसम्म लगातार हाइएस्ट भोट पाएको थिएँ, होइन, अब फेरि पायो भने चाहिँ डर लाग्छ कि लाग्दैन होला जस्तो लाग्छ? अब त लाग्दैन होला, अब लाग्दैन होला है। कतिवटा रेकर्डिङ गरिसक्नु भयो रे? 30 जति अहिले यो पालि आउँदाखेरि कि टोटलमा? आहा, को कोसँग काम गर्नुभयो र मजा आएको सङ्गीतकारको 3 नाम लिनु पर्दा को को लिनुहुन्छ? सही, म यो पनि चेक गर्दैछु कि, मतलब भित्र मान्छेमा के छ, स्टार भन्ने क्वालिटी हुन्छ नि त, होइन, मान्छेमा के कस्तो छ भनेर। ल कसले अब मान्छेहरू त्यस्तै छ, तपाईँ साधन आफूले कुदाउनु भएको छ कि छैन? स्कुटर चाहिँ कुदाउँछु। कुदाउनु उहाँले बाइक हुँदा यसरी कुदाउनु हुन्थ्यो, म रुन्थे। तपाईँलाई घुम्न जानु मन लागेको देश चाहिँ कुन छ? अहिले त अब लकडाउन छ, होइन, मतलब
अन्तर्राष्ट्रिय उडानहरू त्यति सहज छैनन्, तर घुम्न जानु पर्दाखेरि एउटा घुम्न मन लागेको देश यो ठाउँ भन्ने छ कुनै त्यस्तो? सुने जतिको पपुलर जति सबै ए ल सही छ। अनि अस्ट्रेलियामा ल यदि मानौ तपाईँ अहिले घुमिरहनु भएको थियो अरे है, मानौ तपाईँको सपनाहरू सबै पुरा भए अरे होइन, सपनाहरू सबै पुरा भएपछि तपाईँ चाहिँ अध्यात्ममा जान रुचाउनुहुन्छ या समाज सेवामा जान या अथवा के छ तपाईँको सबै चिज पुराहरू चाहनाहरू यति सबै पुरा भयो अरे होइन? त्यसपछि चाहिँ के गर्छ? त्यही हो, सोसियल वर्क नै गर्छु भनेको छु होइन, मैले चाहिँ वृद्धाश्रम खोल्छु भनेको थिएँ क्या, मैले पछि सक्ने भएपछि चाहिँ जसवा वृद्धाश्रम खोल्ने चाहना पनि छ। एकदम राम्रो, तपाईँलाई शुभकामना मनैदेखि होइन। हामी चाहिँ साँझ कुरा गर्दै पनि यात्रा पनि गर्दैछौँ, मलाई एकदम मलाई पनि रमाइलो लाग्दैछ। ल फेरि एकचोटि त्यो अघिको गीत गाउँ है त, तपाईँलाई कतिको याद छ एकचोटि गाउनु त, तपाईँले मात्रै गाउँ भन्छन् सबै गाउँ भन्छ। यो चाहिँ मारुनी ठ्याक्कै होइन, मारुनी भाका सम्झिनु होइन, मारुनी भाका त याद छ होइन, त्यो गाउँ भन्छन् सबले गाउँमा कुन भाका थाल्या मात्र के मेरी आमै लौ हेर सबै रमाका साइली पिपल चौतारी कान्छी बनन दौतारी। अब तपाईँले भन्नु पर्यो त्यही साइला भनेर, साइला पिपल चौतारी कान्छा बनन दौतारी। अब मलाई त यसै तपाईँसँग काम गर्ने भइहाल्यो। आज कसको गीत रेकर्ड गर्दै हुनुहुन्छ? आज हाम्रो रोशन सिंह दाईको। ए गीतको बोल के? गीतको बोल खै मैले लेखेकै छैन। अस्ति तिजको गीत गाउनु भएको थियो नि है तपाईँहरू तिनजनाले, कस्तो राम्रो रमाइलो थियो, अहिले गाउनुहुन्छ त्यो गीत? हुन्छ गाउनु न। आयो चेली माइते सम्झेर तिजैको बेलैमा धितमा रुन्जेल कम्मर भाँच्ने हो, रमाइलो बेलैमा घिन घिन मादल घिन घिन मादल लाउन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का बजाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दल खान। तिजमा व्रत बस्ने गर्नु भएको छ हजुर चाहिँ? नाइ नाइ छैन। कतिको मनपर्छ तिज? तिज त मनपर्छ तर व्रत चाहिँ बसेको छैन। हामी यहाँ त पानी परेछ है, माथिको शीत झरेको होला, यस्तो दिनभरि घामको पनि शीत झर्छ, बाँसहरू छ नि त त्यस्तै ए होला, फेरि यहाँ त माछा रहेछ नि त, कस्तो घाम लाग्यो। अनि तपाईँलाई एउटा ल एउटा तपाईँको त अहिले त अब मेन एम्बिसन भनेको मेन इच्छा भनेकै एउटा सिङ्गर हुने, परिचित सिङ्गर सबैले माया गर्ने होइन, गायिका हुन मन छ नि होइन, भएपछि चाहिँ तपाईँलाई कस्तो खाले गीतहरू जब तपाईँको आफ्नो पावरमा हुन्छ नि, अहिले त अब तपाईँले अरूले अब अहिले त अरूले जस्तो गीत दियो त्यस्तै नै गरिरहनु भएको छ गाइरहनु भएको छ होइन, तर कस्तो खाले गीतहरू अझै भइदिए हुन्थ्यो हाम्रो नेपाली भनौँ न इन्डस्ट्रीमा, अझै कस्तो खाले गीतहरू चाहिँ भइरहेको छैनन् अथवा कहाँ यही हो त्यस्तो लाग्यो? थिएटर भिलेजतिर हो र भित्रपट्टि, नभए एकचोटि लोकेसन हेर्नु न मोबाइलमा गुगल म्यापमा। खाजा खानुभयो कि भएन हजुरले? खाएको छैन। उसो भए हामी जाउँ न त माथि के रेस्टुरेन्टमा। ल यही मारुनीमै जाउँ, यहाँ रेस्टुरेन्ट नै छ। ल ल मारुनीमै जाउँ रेस्टुरेन्ट। के खानु मन पर्छ हजुरलाई? मलाई केही पनि सबै मिठो लाग्छ। एक दिन हामी बसेर चटपटे बनाएर खानुपर्छ जस्तो सबैजना। हुन्छ गीत रेकर्ड गरेपछि। ल ल स्वरको पनि डराउनु पर्छ है, खाने नखाने कतिको कन्ट्रोल गर्नुहुन्छ खानेकुराहरू? पहिला त म जे पनि खाइदिन्थेँ, अहिले चाहिँ एकदम फाइनली अहिले रचनाजीसँग यस्तै हामी लन्च गरौँ भनेर
आकाशमा यहाँनिर उहाँको यो रेकर्डिङ पनि हुँदो रहेछ मारुनी स्टुडियोमा. हेलो, तपाईँहरूको सर्भिस खुलै छ? हो ल, नाइस, थ्याङ्क यू. भनेपछि त बच्चा बच्ची मनपर्छ रचनाजीलाई, होइन? अब आज तपाईँले ठक्क रचनाजीलाई के मनपर्छ हेर्न सक्नुहुन्छ. वान डे विथ रचना रिमाल भने मोमो मन पर्दैन. पिज्जा? अब आलु चटपटे पाउँछ. म हजुरलाई बनाएर खुवाउने भयो ल चटपटे चाहिँ. मेनुमा कस्तो धेरै चिप्स भन्दा लेस टाइपको पोटेटो चिप्स रे फाइनली. अनि त्यही हो ल सयो ल. अब यहाँनिर चाहिँ हामी अहिले यो के हो, यो ठाउँको नाम के हो, रेस्टुरेन्टको नाम? इम्प्रेसन. इम्प्रेसन किङ प्लेस कि प्यालेस? होइन नि, प्लेस. प्लेस किङ प्लेसमा छौँ यहाँनिर. हामी कुरा गर्दैछौँ रचनाजीसँग, जो चाहिँ झापाबाट काठमाडौँमा आउनु भएको छ. 30 जति रेकर्डिङ गरिसक्नुभयो र नेक्स्ट रेकर्डिङ मसँग गर्दै हुनुहुन्छ. सो इट्स एन अनाउन्समेन्ट टू, होइन? यहाँनिर अब रेस्टुरेन्टमा अब बाँकी कुराकानी गर्छौँ हामी. अनि त्यसपछि चाहिँ उहाँको इन्टरभ्यू चाहिँ तपाईँले आफ्नै अनलाइनमा हेरिहाल्नुहुन्छ, मन पराइदिनुहुन्छ, गीतलाई पनि सुनिदिनुहुन्छ, उहाँलाई पनि फलो गर्नुहुन्छ भन्ने आश गर्दै अहिलेको लागि चाहिँ आई विल क्याच यू इन द नेक्स्ट फ्रेम. यहाँ सेड्युल नसम्झेर यो के तपाईँको यस्तो लेख्ने छ चलन हो, पाइँदैन याद गर्नु. सब सम्झिन गाह्रो भएर लेख्नु पर्छ है. हामी चाहिँ विस्पर च्यालेन्ज गर्दैछौँ. तपाईँहरू त एकदमै थाहा छ होला होइन, जतिले मेरो इन्टरभ्यू हेर्नु भएको छ यसको बारेमा थाहा छ, र थाहा नहुनेहरूलाई पनि म आज जानकारी गराउन चाहन्छु. तर धेरै गेमहरू खेलिराख्नु भएको हुन्छ धेरैजनाले यही विस्पर च्यालेन्ज. यसमा चाहिँ म यो हेडफोन चाहिँ रचनाजीको कानमा लगाउनेछु, एकदम लाउड म्युजिक हुनेछ, तपाईँले बाहिर बोलेको सुन्नुहुने छैन रचनाजी, होइन? म बोलेको चाहिँ ओठ चलेको आधारमा मैले के बोले थाहा पाउनुपर्ने हुन्छ है त. ल, लगाउन रेडी हो नि हजुर? नेट चाहिँ अलिक स्लो छ जस्तो ल, एकैछिन ल, टाइम लाग्छ कत्रो बजेको बज्यो गीत बज्यो अब रेडी हो, रेडी हो ल. ओके, रचना रिमाल. रचना रिमाल आज कुन गीत रेकर्ड हुँदैछ? आज कुन गीत रेकर्ड हुँदैछ? आज कुन गीत रेकर्ड हुँदैछ? आज कुन गीत छ? ओके, हामीसँग कहिले गीत रेकर्ड गर्ने? हामीसँग कहिले गीत रेकर्ड गर्ने? बुझेन. हामीसँग कहिले गीत रेकर्ड गर्ने? हामीसँग कहिले गीत रेकर्ड गर्ने? गीत रेकर्ड गर्ने. ओके, अनि अब यहाँ कति बजे रेकर्ड हुन्छ हजुरको गीत? हजुरको गीत कति बजे रेकर्ड हुन्छ? हजुरको गीत कति बजे रेकर्ड छ? कसको गीत कति बजे? हजुरको गीतको रेकर्डिङ कति बजे छ आज? कत्रो आवाज बजेर आज? आज कति बजे छ रेकर्डिङ? चटपटे हाम न त, चटपटे हाम न त हजुर, चटपटे हाम न त, चटपटे चटपटे हाम न त, शुभकामना चटपटे हाम न, चटपटे सबै आउँछ चटपटे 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 हाम न, चटपटे हाम न, हामी दुईजना बुझेन, चटपटे खाम न हामी दुईजना भयो भने एक्स्ट्रा. यही नबुझ्यो त झन् अरू, यो झन् हजुरले बुझ्नुपर्ने. ओके, अब हामी कहिले भेट्ने?
काम दुख्यो अब हामी कहिले भेट्ने अब हामी कहिले भेट्ने कहिले भेट्ने यतै राख्दिनु नि अनि भेटेर चटपटे खाम ल चटपटे खाम ल ओ आया मलाई झापा घुमाउन लानु ल झापा घुम्न जाम ल झापा घुम्न जाम है आया कतिवटा भयो अझै गर्ने ओके मेरो छोराको नाम प्रमोम हो मेरो छोराको नाम प्रमोम हो मेरो छोराको नाम प्रम ओम हो बुझिन खान सक्नुहुन्छ खान सक्नुहुन्छ खान सक्नुहुन्छ के हो यो ओके तपाईँको फेभरेट खाना आयो भने तपाईँको फेभरेट खाना आयो अब खाऊँ है हेडफोन निकाल्नु है अब हेडफोन निकाल्नु अब खाऊँ है हेडफोन निकाल्नु ए ल बुझेको बुझेको हेडफोन निकाल्नु कति बुझिन मैले हेडफोन निकाल्नु भन्दा चाहिँ कस्तो भयो खोइ मैले के भने है इन्टरभ्यू चाहिँ रमाइलो भयो ल उहाँले मगाएको त चिप्स हो त्यो उसको पटाटो चिप्स होइन थोरै टेस्ट गर्नु न यो यहाँ खानुहुन्छ कस्तो लाग्छ उहाँलाई सोध्नु तपाईँलाई कस्तो लाग्यो खानेकुरा कस्तो रहेछ तिमीलाई चाहिँ ठिक लाग्यो कुरा बाँझियो मत बाँझियो उसो भने ल भनेपछि अब यो खाना सँगसँगै एन्डिङतिर जाउँ होइन आजको दिन कस्तो रह्यो हामीसँग चाहिँ रमाइलो रमाइलो भयो फर्स्ट टाइम भयो यसरी झन् इन्टरभ्यू दिनुभएको चाहिँ ओके अन्तिम अन्तिममा छौँ होइन के छ हजुरहरूको अब रेकर्डिङहरू यसरी भइरहेछ होइन कस्तो हुन्छ होला आगामी दिन जस्तो लाग्छ आफ्नो चाहिँ खै अब त्यो त फ्युचर कुरा त थाहा हुँदैन अहिले होइन त्यो अब समयले नै बताउँदै जान्छ सुरु सुरुमा इन्टरभ्यू दिँदा कस्तो लाग्थ्यो र अहिले कस्तो लाग्छ भन्नु त सुरु सुरुमा चाहिँ एकदम धेरै इन्टरभ्यू दिन मन लाग्थ्यो होइन अहिले चाहिँ भन्नाले पहिलाको जस्तो त्यति उयो लाग्दैन पहिला चाहिँ अब इन्टरभ्यूहरू मेरो लिदिए हुन्थ्यो जस्तो हुन्थ्यो होइन सुरु सुरुमा चाहिँ अहिले त अब लिइराख्नु भएकै छ होइन सबैजनाले गाह्रो हुन्छ टाइम मिलाउनलाई हजुर अहिले चाहिँ टाइम मिलाउन चाहिँ गाह्रो हुन्छ अहिले आएर 30 जति गीत रेकर्ड गरिसक्नु भयो हजुर रेकर्ड नै ब्रेक गर्नुहुन्छ क्या हो हजुरले होइन जे होस् एकदमै मन पराउनु भएको छ दर्शकहरूले होइन मैले अघि पनि बिचमा हामी गाडीमा कन्भर्सेसन गर्दाखेरि हजुरको बच्चा बेलाको थोरै कुरा जान्न चाहेको थिएँ जब झापामा आउनुभयो होइन पारिवारिक माहौल कस्तो थियो कसरी हुर्किनु भयो कस्तो कस्तो कामहरू गर्नुहुन्थ्यो घरमा थोरै बताइदिनु न घरमा त कस्तो काम भन्नाले होइन यसै घरमा बस्दाखेरि भाँडाहरू धुने खाना पकाउने त्यो त त्यो त गरिहालिन्छ नि त्यो भयो अनि त्यसपछि के अरे हाम्रो अब धान रोप्दा धान रोप्ने होइन अनि धान काट्ने बेलामा धान काट्ने मकै रोप्ने बेलामा मकै रोप्ने त्यो हेल्प भइरहेको हुन्छ घरमा सबैजना मिलेरै गर्छौँ होइन तर सबै काम गर्छौँ घरको घरमा गाई बाख्रा के पाल्नु भएको छ गाई पनि छ बाख्रा पनि छ कस्तो रमाइलो हुन्छ घाँस काट्न जाँदा के गर्दा मलाई चाहिँ घाँस काट्न एकदम मनपर्छ होइन घाँस काट्दै गीत गाउन होइन गाउनु भएको छ त्यसैले गएको छु तर भन्नाले घाँस काट्न चाहिँ मलाई पहिलेदेखि मनपर्थ्यो क्या अनि काट्थेँ सानोमा घाँस पनि काट्थेँ काट्न चाहिँ मलाई चाहिँ भाँडा माझ्न एकदम अल्छी लाग्छ अनि लुगा धुन पनि अल्छी लाग्दैन भाँडा माझ्न चाहिँ अल्छी लाग्छ ओके साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो बच्चैदेखि हुन्छ नि कस्तो मिठो गाउने भन्थ्यो किनकि मलाई चाहिँ अघि साँच्ची अनेस्टली भन्दा अरूले गएको पनि देखेछु सँगै बसेर सुनेछु पनि तर हजुरले फर्स्टमा गाडीमा गाउनु भयो नि जुन त्यो गाउँ भन्छन् सबले भन्ने गाउँ भन्छन् सबले भन्दाखेरि मलाई कस्तो गुजबम्स आएर त्यो जिरिङ्गो भएको थियो क्या तपाईँको स्वर सुनेर होइन साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो तैँले कस्तो राम्रो गीत गाउँछस् यार भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो अब साथीहरूले त अब म त एकदम पुरानो गीत गाउने होइन कतिले चाहिँ अब मनै पराउनु हुन्थ्यो म क्लासमा पनि एकदम गीत गाइरहेको थिएँ होइन अब कति साथीहरू चाहिँ रिसाउँथेँ क्या अब मैले गीत गाउँदाखेरि त्यतिखेर चाहिँ अनि
मलाई चाहिँ नराम्रो लाग्थ्यो उनीहरू रिसाउँदाखेरि, तर अब सबै चाहिँ त्यस्तो गर्दैन थिएँ। अब कोही कोही साथीहरू चाहिँ एकदम गीत गाउन लगाइराख्ने सँगै बसेर होइन, त्यस्तो साथीहरू पनि हुनुहुन्थ्यो, अलिक अब ऊ गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। कहिलेकाहीँ त्यो दुःखको दिनहरू छ कि छैन, उता झापामा हुँदाखेरि होइन आफूलाई केही कुराले दुःख लागेको होइन, चित्त दुखेको कुराहरू एकदमै अहिलेसम्म नबिर्सिने छेड्छ कि छैन? त्यो बच्चा बेलामा कम्पिटिसनमा गएको थिएँ, फर्स्ट टाइम अब भजन गाउन गएको होइन, अब गाउन पर्खे पर्खे 4-5 घन्टा बसेँ होइन। त्यो दिन सप्तमीको दिन थियो क्या दसैँको, अब त्यो दिन त अब घरमा उयो गर्नुहुन्छ नि, अब खसीहरू काट्ने हुन्छ नि त। अनि म चाहिँ अब बिहान केही नखाई गएको, बिहानदेखि गएको होइन भजन गाउन भनेर, अनि कम्पिटिसनमा भनेर गएको, फर्स्ट टाइम गएको। अब ढिलो भयो, अब सक्यो टाइम भनेर जजले चाहिँ अब गाउन दिनु भएन क्या मलाई चाहिँ, अब सक्यो म मात्र रहेको थिएँ क्या लास्टमा। अनि म फर्स्ट टाइम गएको, फर्स्ट टाइम नै डिमोटिभेट भएको थिएँ क्या, अनि त्यतिखेर चाहिँ एकदम चित्त दुखेको थियो, म रुँदै फर्केको थिएँ क्या, एकदमै नराम्रो लाग्यो। ओके, त्यो बेला त चित्त दुखेको मोमेन्ट भयो होइन, एकदमै खुसी भएको, वाह मेरो लाइफमा यस्तो पनि आयो है भन्ने दिन चाहिँ कहिलेको थियो? एकदमै खुसी भएको त फर्स्ट टाइम गीत रेकर्ड गर्दा पनि भएको थियो होइन, अनि नेपाल आइडलमा हाइएस्ट भोट पाउँदा त आमामा, अनि फोटो फिरिङमा गीत ट्रेन्डिङमा आउँदाखेरि, मेरो त अब गीत कहिले ट्रेन्डिङमा आएको थिएन, गीत ट्रेन्डिङमा आउँदा यस्तो कुरा कति कुरामा खुसी भइरहेको हुन्छ धेरै। के खानुहुन्थ्यो नेपाल आइडलमा भित्र बस्दा, किनकि धेरै जानुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो लुकी यो खान्थ्यौँ त्यो खान्थ्यौँ भन्नुहुन्छ, के खानुहुन्थ्यो? हामी लुकी खान्थ्यौँ, कसैले त्यो ल्याउनु लाफिङ ल्याउनुहुन्थ्यो होइन, अनि मनपर्छ चटपटेलेर आउनुहुन्थ्यो दिदीहरूले, अनि लाफिङ मनपर्छ मनपर्छ मेरो फेभरेट हो। ओके, अनि अरू पहिला चाहिँ मन पर्दैन त्यो सुरुमा, हो सुरुमा मन पर्दैन, खाएपछि एडिक्सन हुन्छ, खाइराख्नु जस्तो हुन्छ। होइन मैले चाहिँ दुईचोटि खाएको होइन, एकचोटि खाँदा चाहिँ मिठो लागेन, अर्कोचोटि खाँदा चाहिँ मिठो लाग्थ्यो फेरि। ए ओके, अरू के खानुहुन्थ्यो? रामेनहरू खानुहुन्थ्यो? खानुहुन्थ्यो रामेन त मैले हिजो खाएको बल्ल, फर्स्ट टाइम कहिले खाएको, कस्तो लाग्यो? पिरो भयो धेरै, पिरो खाने बानी छैन हजुरलाई? होइन खानु त खान्छु, तर लास्टै लास्टै कस्तो एक्सवाला खानुभयो होला नि त। ओके, अब हामीले अन्त्य गरौँ है, हजुरको पनि रेकर्डिङ छ होइन, हामी अब खाजा खान्छ, खाजा खाएको नि अलिकति पार्ट हेरिन्छ होला हामीले होइन। हामीलाई पनि एकदमै रमाइलो लाग्यो रचनाजीसँग बस्दा, यसरी फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछौँ हामी यस्तो खालको इन्टरभ्यूको, र आगामी दिनमा अरूहरू पनि आउने नै छन्। थ्याङ्क यू सो मच हामीसँग यसरी जोडिनु भयो, हामीसँग यसरी यहाँसम्म आइदिनु भयो होइन, हजुरलाई शुभकामना छ हजुरको फ्युचरको लागि। हुन्छ हजुरलाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु, बाबु रुँदैछ बोल्नु, अनि अब छिटै गीत गाउने होला नि होइन, एकदम गाउने होला। अब चाहिँ भ्लगको शैलीमा इन्टरभ्यू सक्यो होइन, अब यो भ्लग यी छोरोले एकदम दुःख दियो, हेर्नु यी के गर्ने यस्तै छ गरेर, मसँग चाहिँ पछाडि सर्ट छैन, नभए त्यो स्टाइल पनि दामी थियो, मलाई त्यो सिकेकोमा चाहिँ सही लाग्यो, नयाँ स्टाइल आएको थियो एउटा होइन। ए छोरो, इन्टरभ्यू पनि लिइदिएको तिमीले यत्रो सानो उमेरमै, हेर त हाम्रो के अरे रचनाजी सानो उमेरको गायिका भनेको त यहाँ यी अहिलेदेखिको हल्लाकर्ता गायिका सबैभन्दा सानो उमेरको काम गर्ने मान्छे भनेर इन्टरभ्यू लिएर बाबासँगै काम गरेर चाहिँ ल, थ्याङ्क यू रचनाजी, खुसी भयो। अब हामी चाहिँ एउटा गीत पनि रेकर्ड गर्दैछौँ, त्यो पनि आउँछ, तपाईँले सुनिहाल्नुभयो, डेमो अलिकति थाहा पाइहाल्नुभयो, आशा छ तपाईँहरूलाई यो एपिसोड पनि मन पऱ्यो। यस्तै रमाइलो रमाइलो एपिसोडहरू अरू त आउँछ नै रचनाजीसँग, त डेफिनेटली आउँछ नै, किनभने गीतै पनि गर्दैछौँ हामी होइन। अब बाँकी चाहिँ के हुन्छ भनेको, अब सधैँ जिन्दगी भनेको बाँकी नै हो, टु बी कन्टिन्युड अन्टिल द नेक्स्ट एपिसोड। थ्याङ्क यू गाइज। यो चाहिँ खानु हुने रे, अनि स्वर नबिग्रिने रे, यो खायो भने यो चटपटा चटपटा हुन्छ नि, ध्यान दिएर हेर्नुस् यो मान्छेलाई, यो खानु तातै छ, यो खानु चाहिँ के हुन्न, यो पनि त अमिलो पिरो छ नि त, भन्नाले उ छ नि त चटपटा, मजा आयो मजा आयो। के आ गरौ त, हामीले त क्यामेरा भित्र छिरा दिउँ छ।